दर्शकबिन काठमाडौँका मेयर बालेन्द्र शाहले हजारौं बाधा र अडचनहरू झेल्दै भारतीय विस्तारवादहरूलाई प्ररस्त गरेका छन्। यतिबेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको निकै चर्चा यत्रतर्थ रहेको छ। महानगरभित्र बालेनका अनागृत संरचनामा डोजर चलाउने अभियानले बालेनको चर्चा सुरु भएको थियो। काठमाडौँका मेयर बालेन्द्र शाहले डोजर अभियानमा अनागृत रूपमा बनाइएका ठूला घरानाको संरचना भत्काएका छन्, जसका मुख्य उदाहरणहरू हुन् काठमाडौँ महल, अल्फाबिटा र अरबिक कम्प्लेक्स रहेका छन्। पछिल्लो समय उनले एकपछि अर्को राम्रो काम गरेर चर्चा बटुलिरहेका छन्। उनले विवादित चलचित्र प्रदर्शन चल्न नदिनेदेखि एयरपोर्टमा नक्सा पास बिना बनेको नागरिक उड्डयन प्राधिकरणको भवनमा ताला लगाउने सम्मका कार्यहरू गरेका छन्। गत शुक्रबार साँझ सामाजिक सञ्जाल मार्फत काठमाडौँका मेयर बालेन्द्र शाहले दक्षिणी भारतीय फिल्म आदिपुरुषमा समावेश नेपालकी जानकी भारतकी छोरी हुन् भन्ने शब्दमाथि आपत्ति समेत जनाएका थिए। उनले जबसम्म नेपालमा मात्र नभई भारतमा पनि यो शब्द सच्याइँदैन तबसम्म काठमाडौँ महानगरपालिकाभित्र कुनै पनि हिन्दी फिल्म चल्न नदिने घोषणा गरेर यत्रतत्र चर्चा चलिरहेको छ र लाखौं करोडौं जनताहरूले काठमाडौँका मेयर बालेन्द्र शाहलाई समर्थन गरेका छन्। उक्त घोषणाले नेपालमा मात्र होइन विदेशी च्यानलमा पनि उनको ब्यानर न्युज नै बनेको थियो। उनले जबसम्म नेपालमा मात्र नभई भारतमा पनि आदिपुरुषमा समावेश सो शब्द हट्न र सच्याइँदैन भारतीय विस्तारवादीहरूलाई कुनै पनि हालतले सुख नदिने समेत घोषणा गरेका छन्। दर्शकबिन त्यस्तै बिहिबार नै काठमाडौँ महानगरपालिकाले प्रक्रिया पूरा नगरेको र निर्देशन उल्लङ्घन गरेको भन्दै कान्तिपुर हिसान एन्ड फेयर 2023 शैक्षिक मेला बन्द गराएको थियो। त्यो पनि सुरु भएकै दिन। यद्यपि मेला बन्द नगराउन उच्च अदालतले काठमाडौँ महानगरपालिकाको नाममा अन्तरिम आदेश दिएको छ। केही दिन अगाडि बालेनकै आदेशमा एयरपोर्ट सिनेमा मङ्गलको सरकारी भवनको नक्सा पास नभएको भन्दै ताला लगाइएको थियो। नेपाल उड्डयन प्राधिकरणलाई महानगरपालिकाले पत्र लेख्दै नक्सा पास गर्न गराउन अनुरोध गरेको छ। शहरी व्यवस्थापन विभागका प्रमुख सुरज साक्यले लेखेको पत्रमा भवन निर्माण सम्बन्धी नियम पालना गरेको प्रमाण पेश गर्न पनि भनिएको छ। मापदण्डमा पुग्ने तर नक्सा पास नगरेका सरकारी संस्थागत निजी वा जुनसुकै प्राकृतिकका भवन नक्सा पास प्रक्रियामा आउन महानगरपालिकाले पहिलो पटक 2079 भदौ 23 गते 90 दिनको अवधि दिएर सार्वजनिक सूचना समेत जारी गरेको थियो। त्यस्तै चैतमा बालेनले 14वटा मन्त्रालयसँग भएका घटना प्रस्तुत गर्दै चैतमा सिंहदरबारको फोहोर नउठाउने समेत घोषणा गरेर नेताहरूलाई फोहोर को डङ्गुरमा सुताइदिएका थिए। महानगरपालिकाले आफ्नो क्षेत्र अधिकारभित्र पर्ने विषयमा काम गर्ने सामान्य र सहयोग माग्दा संसदीय सङ्घीय सरकारले व्यवस्था गरेकाले यस्तो कदम चाल्नु परेको बालेनको भनाइरहेको हो। उनले चालेको सिंहदरबार बालुवाटा र राष्ट्रपति कार्यालयको फोहोर नउठाउने कदम त सर्वोच्च अदालतसम्म पुगेको थियो। दर्शक महानुभावहरू, फुटपाथ व्यवस्थापनको लागि विषयमा पनि बालेनले चालेको कदमको चर्चा भएको छ। बानेश्वर, सुन्धरा, इन्द्रचोर लगायत क्षेत्रमा फुटपाथमा हुने व्यवसायहरूलाई रोक्दै महानगरपालिकाले पैदल यात्राका लागि सहज बनाएको छ। सुन्धरा, न्यू रोड, बानेश्वर, कोटेश्वर लगायतका क्षेत्रमा फुटपाथमा व्यवसाय गर्नेहरूलाई महानगरपालिकाले कडाइका साथ हटाउन भ्याएको छ। कतिपय अवस्थामा महानगरको प्रशंसा भयो भने कतिपय अवस्थामा सडकका मान्छेहरूलाई गरी खान नदिएको भन्दै आलोचना समेत भएको थियो। तर आफ्नो कदमबाट उनी कहिले पछि नहटेको नजिर रहेको छ। त्यस्तै मङ्सिर 12 मा महानगर प्रशासन थापथली स्थित सुकुम्बासी बस्तीमा डोजर लिएर पुगेको थियो। तर बस्तीका सर्वसाधारणले आन्दोलन गरे र आक्रमण नै गरेका थिए। सुकुम्बासी बस्ती हटाउन थापाथलीमा पुगेको महानगरपालिकाको टोलीमाथि नै आक्रमण भएको थियो। महानगरको नेतृत्वमा आएसँगै बालेनले प्रशंसा बटुलेको अर्को काम भनेको फन पार्कको करको विषय पनि हो भने प्रदर्शनी मार्ग स्थित काठमाडौँ फन पार्क प्रालीलाई कर तिर्न महानगरपालिकाले 24 घण्टा अल्टिमेटम दिएको थियो। लामो समयदेखि कर नतिरेको फन पार्कले 24 घण्टाको अल्टिमेटम दिएपछि 17,37,000 रकम बुझाउन परेको थियो। दर्शकबिन 7 वर्षदेखि सञ्चालनमा आएको फन पार्कले पहिलो पटक महानगरपालिकालाई कर तिर्न परेको छ। पछिल्लो समय भने काठमाडौँका मेयर बालेन्द्र शाहले हिन्दी फिल्म आदिपुरुष नेपाललाई ब्यान गरेपछि परिचर्चा सुरु भएको छ। काठमाडौँका मेयर बालेन्द्र शाहको यो
कदमबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। हिन्दी सिनेमामा आदिपुरुष विवादलाई लिएर चलचित्र प्रदर्शनमै काठमाडौँका मेयर बालेन्द्र शाहले रोक लगाएको काठमाडौँ महानगरपालिकाले जताततै यति बेला उनको चर्चा भएको छ। मेयर बालेन्द्र शाह बालेनले अदालतको निर्णयलाई नै नमान्ने घोषणा गरेपछि यति बेला उनको भारत विरोधी शैली पनि सबै नेपाली जनताहरूले मन पराएका छन्। दर्शक महानुभावहरू देश बेच्न पाइँदैन भनेर उनले यस्तो अभिव्यक्ति दिने गरेका छन्। दर्शकबिन पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले हर्क साम्पाङ र बालेन्द्र शाहलाई 2084 सालको चुनावमा आफ्नै पार्टीमा भित्र्याउने कोसिस गरेको समेत घोषणा गरेका छन्। यो सँगै अब नेपाली जनताहरूले सुखको सास फेर्न पाउने हुन् कि भन्ने आशा समेत गर्न थालिएको छ। दर्शकबिन गरेरै खान्छु भन्नेलाई यो देशमा कम त गाह्रो छ भन्ने बालेनमाथि भएको चौतर्फी आक्रमणले पनि आफै पुष्टि गर्छ भनेर नेताहरूले दर्शक महानुभावहरू यति बेला राम्रा नेताहरूले व्याख्या गरेका छन्। दर्शकबिन अन्ततः काठमाडौँका मेयर बालेन्द्र शाह विरुद्ध जति अपराधीहरू जाइ लागे तापनि काठमाडौँका मेयर बालेन्द्र शाह जनताको समर्थनले जित हासिल गर्न सफल भएको बुझिएको छ। दर्शक महानुभावहरू यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। मेयर बालेन्द्र शाह विरुद्ध अधिवक्ता वर्षकुमारी झाले अदालतको अवहेलना गरेको भन्दै शुक्रबार रिट दायर गरेकी हुन्। भारतीय फिल्म आदिपुरुष सञ्चालन गर्न अदालतको आदेशपछि बालेन्द्र शाहले बिहिबार सामाजिक सञ्जालमा लेख्दै देशको सार्वभौमिकता र स्वाधीनताको सवालमा कुनै कानुन र अदालतलाई नमान्ने टिप्पणी गरेका थिए। जानकी भारतीय छोरी हुन् भन्ने विषयवस्तु भएको भन्दै बालेन्द्र शाहले उक्त विषयको फिल्म काठमाडौँमा चलाउन नदिने निर्णय गरेका थिए। उनको निर्णय सर्वोच्च अदालतले बदर गरिदिएपछि उनले कानुन र अदालत नमान्ने विवादास्पद टिप्पणी गरेका थिए। बालेन्द्र शाहले प्रतिबन्ध लगाएपछि फिल्म हल सञ्चालकहरूले उच्च अदालतमा निवेदन दिएका थिए। उच्च अदालतले फिल्म सञ्चालनका पक्षमा आदेश दिएको छ। उनले आफू जुनसुकै सजाय भोग्न तयार रहेको तर फिल्म चल्न नदिने अडान राखेका थिए। भारतीय दलालहरूलाई कुनै पनि रूपमा नेपालमा शिर ठाडो हुन नदिने बालेन्द्र शाहको घोषणा रहेको थियो। उनले सामाजिक सञ्जालमा लेखेका थिए, जहाँ सवाल देशको सार्वभौमिकता र स्वाधीनताको आउँछ म कुनै पनि कानुन र अदालतलाई मान्नेवाला छैन। फिल्म लेखकले नेपाल भारतको अधीनमा थियो भनिसकेपछि उनीहरूको यो नियत के हुन्छ भन्ने थाहा छ। यो कुरालाई नेपाल सरकारले स्टन भन्नु र अदालतले फिल्म चलाउन दिनु भनेको नेपाल भारतको अधीनमा थियो। अदालत र सरकार भारतको गुलाम भएको बुझिन्छ। यसको लागि जुनसुकै सजाय भोग्न तयार छु तर फिल्म चल्न दिने छैन भन्दै काठमाडौँका मेयर बालेन्द्र शाहले घोषणा गरेका छन्। उनको यही विषयले अदालतको अवहेलना भएको भन्दै रिट परेको छ। आदिपुरुष फिल्म शुक्रबारदेखि काठमाडौँमा पनि सञ्चालनमा अदालतले ल्याउन बताए तापनि फिल्म सञ्चालकहरूले भने यसलाई ब्यान्ड गर्ने बताएका छन्। दर्शक महानुभावहरू अदालतले आदेश दिए तापनि चलचित्र सङ्घले आदिपुरुष फिल्म नचलाउने घोषणा समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू काठमाडौँका मेयर बालेन्द्र